इनभर्टी बेड्समा जाम है। मेनली इन्भर्टी बेड्स भनेको जसको ब्याक बन हुँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ इन्भर्टी बेड्स भन्छौँ है। इन्भर्टी बेड्स भनेको ब्याक बन नभएकाहरू। यो च्याप्टरमा हामीले के पढ्नुपर्छ भनेदेखि एक्सटर्नल स्ट्रक्चर अफ द सिल्क मोथ। सिल्क मोथ भनेको सिल्क ओम भनेको र हनी बीको बारेमा पढ्नुपर्ने हुन्छ है दुइटा। अनि त्यसै गरी त्यो लाइफ साइकल अफ द सिल्क ओम र हनी बीको लाइफ साइकल डायग्राम विथ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। डायग्राम सहित एक्सप्लेन गर्नुपर्छ। अनि त्यसै गरी सिल्क ओमको र हनी बीको युजेज के छ त्यो कुराहरू गर्नुपर्ने हुन्छ है। यति पोइन्ट हो नि, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन है। तिनवटा पोइन्टहरू चाहिँ होल च्याप्टरमा हामीले डिस्कस गर्ने भनेको यति नै हो है। आउट अफ द 9 फाइलम है अफ किङडम एनिमालिया किङडम जुन छ त्यसको फाइलम अर्थोपोडा इन्क्लुड अ लार्ज नम्बर अफ इन्सेक्ट है। अर्थोपोडा फाइलमले के गर्दो रहेछ, लार्ज इन्सेक्टहरू राख्दो रहेछ त्यो फाइलममा पर्दो रहेछन्। त्यो मध्ये हामीले सिल्क ओमको बारेमा यहाँ पढ्नु पर्यो। अनि यसमा फर्स्टमा अब जाम हामी सिल्क ओमतिर। सिल्क ओम इज अ भेरी इम्पोर्टेन्ट इन्सेक्ट वस है। सिल्क ओम भनेको हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट इन्सेक्ट हो है। इन्सेक्ट हो, इट फर्म्स अ क्वालिटी फाइबर कल सिल्क। यो सिल्क ओम भन्नेले सिल्क भन्ने फाइबर प्रोभाइड गर्दो रहेछ हामीलाई। फाइबर हामीले योबाट अप्टेन गर्दा रहेछौँ। त्यो भएको कारणले गर्दा यो मोस्ट इम्पोर्टेन्ट छ। यो सिल्क भन्ने फाइबर एकदमै एक्सपेन्सिभ छ र मान्छेले पैसा कमाउने बाटो पनि बनाइरहेका छन् धेरैले। चाइनामा यो सिल्क बेचेर नै चाइना धनी भइरहेछ। सिल्क इज अप्टेन फ्रम द कोकोन अफ सिल्क मोथ। सिल्क मोथको कोकोन स्टेटबाट चाहिँ के गर्दा रहेछन् त सिल्कलाई अप्टेन गर्दा रहेछन्। फ्रम द बिजनेस पोइन्ट अफ भ्यू, बिजनेस पोइन्ट अफ भ्यूको तरिकाले हामीले हेऱ्यौँ भने पछाडि मेनली टु काइन्ड अफ सिल्क ओम आर रियर इन आवर कन्ट्री। हाम्रो कन्ट्रीमा चाहिँ दुईवटा टाइपको मात्रै सिल्क ओम पाउँछ। अब जाम इरी सिल्क ओम। एउटा चाहिँ इरी छ, अर्को छ सिरी है। इरी र सिरी यति मात्रै सम्झिन परे त रमाइलो हुन्थ्यो र मजै हुन्थ्यो, तर यसको साइन्टिफिक नेम चाहिन्छ। इक्जाममा म्याक्सिमम टाइम झुक्काएर साइन्टिफिक नेम सोधिरहेको छ है। इरी सिल्क मोथको साइन्टिफिक नेम लेख भन्छ। त्यति बेलामा तिमीले इरीको छुट्टै सम्झिनु पर्यो, सिरीको छुट्टै सम्झिनु पर्यो। सिरीको त सहिलो छ, बम्बेक्स मोरी है। इरीको चाहिँ के हुन्छ, एक्टस रिसिनी भन्ने हुन्छ है। एक्टस रिसिनी यो स्प्लिङ सहित सम्झिनुपर्छ। यहाँ जस्तो राखेको छ यो फर्स्ट लेटर क्यापिटल हुन्छ। तिमीहरूले इक्जाममा कपीमा लेख्ने बेलामा साइन्टिफिक नेम मैले 9 क्लासमा लेख्न सिकाएको थिएँ। साइन्टिफिक नेम लेखिसकेपछि तलबाट अन्डरलाइन गर्नुपर्छ। कम्प्युटरमा टाइप गर्ने बेलामा इटालियन फन्ट बनाउनु पर्छ भने जस्तो है। ल त्यो कुरा बुझ्यो है। इक्जाममा सोध्छ, म्याक्सिमम् सोधिरहेको इरी सिल्क मोथ र सिरी सिल्क मोथ है। दुई टाइपको सिल्क मोथ हाम्रो कन्ट्रीमा पाउँदो रहेछ। सिरीको चाहिँ बम्बे मोरी रहेछ। इरी सिल्क मोथ फिड अन कास्टर लिप्स एन्ड सिरी सिल्क मोथ फिड अन मलबेरी लिप्स। यो कास्टर लिप चाहिँ इरीले खाँदो रहेछ, यसमै बस्छ, यसमै खान्छ, अनि त्यसपछि रमाइलो यसमै गर्छ, यसले आफ्नो लाइफ साइकल यहीमै इन गर्छ। अर्को यो सिरी भन्ने जुन छ, यो सिरी भनेको मलबेरी लिप्स खाँदो रहेछ। मलबेरी लिप्स भनेर थाहा छ पाण्डेलाई, थाहा छ पक्कै पनि, गाउँतिर पाउँछ त्यो किमु भन्ने हुन्छ नि गाउँतिर पाण्डे, थाहा छ। त्यसैमा बसिरहन्छ है सिरी सिल्क मोथ भन्ने। त्यो कास्टर भनेको चाहिँ के हो फेरि, अर्को खालको प्लान्ट हो कास्टर भनेको फेरि। ल द पोजिसन अफ दिस इन्सेक्ट इन क्लासिफिकेसन इज गिभन बिलो। यो क्लासिफिकेसन पनि मोस्ट इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूलाई। यो सम्झिने है, मलबेरी लिप्समा बस्दो रहेछ, अनि त्यसै गरी यो चाहिँ कास्टर लिपमा बस्दो रहेछ। सरले सबै सम्झिने भन्यो नि त, कति सम्झिने भन ल, बिचरा गाह्रो छ है। क्लासिफिकेसनमा जाम है यसको। यसको किङडम एनिमालिया क्लासिफिकेसन नजाने त कामै छैन। 2 मार्क्समा 100% सोध्छ एक्जाममा है। 100% भन्दा भनिदिइरहेको छु, एउटा न एउटा सोध्छ, स्योर सोध्छ। हनीबीको सोध्छ अथवा सिल्क मोथको सोध्छ। अनि त्यसै गरी फाइलम चाहिँ के हुँदो रहेछ, आर्थ्रोपोडा रहेछ, अर्थोपोडा। अर्थोपोडा फाइलममा पर्दो रहेछ। क्लास के हो, इन्सेक्ट हो। कमन नेम यसको के हो, सिल्क ओम अथवा सिल्क मोथ हो।
साइन्टिफिक नेम चाहिँ अब एउटाको लेख्दियौ न जुन चाहिँ लेख्न मन लाग्छ पम्बेस मोरी नै लेख्छौ तिमीहरूले सहिले छ अनि पोहोर सालको हाम्रो टेनका स्टुडेन्टहरूले म्याक्सिमम मिस्टेक गरिरहेको थियो साइन्टिफिक नेमहरूको स्पेलिङ गर्नु लेख्नुमा है मैले अरू अरू स्कुलहरूको कपी चेक गर्दा पनि म्याक्सिममको मिस्टेक दिएको थियो साइन्टिफिक नेमको स्पेलिङ थाहा छ बिचारालाई थाहा नभए होइन तर स्पेलिङ गर्दै गइरहेको छ यस्ता कुराको स्पेलिङ चाहिँ कन्सिडर गर्न मिल्दैन है साइन्टिफिक नेमको स्पेलिङ कन्सिडर गर्न साइन्समा मिल्दैन त्यो मिलाउनै पर्छ जसरी भयो नि बरु सिल मथको स्पेलिङ एसआइएलकै या म युटिएस थोक्देऊ होइन त्यहाँनिर टिचर एकछिन हाँस्ने मात्रै हो मार्क्स काटिदिँदैन तर साइन्टिफिक नेममा तिमीले मिस्टेक गर्यो भने मार्क्स काटिन्छ किन वान मार्क्समा सोधिरहन्छ साइन्टिफिक नेम लेख भनेर अनि त्यही कि स्पेलिङ गल्ती गरेको छ नि त त्यसले पढेकै रहन्छ साइन्टिफिक नेम त घोक्दिनँ यो अर्को के छ र विकल्प विकल्प बुझ्ने भन्ने त छैन यसमा केही है त्यो भएर साइन्टिफिक नेमको एकदम ख्याल गर्ने यसको स्पेलिङहरूमा ल अब यसको हामीले क्लासिफिकेसनको कुरा गऱ्यौँ क्लासिफिकेसन त नाइन क्लासमा पनि पढेकै थियो अब त्यहाँ सिरिको पनि भन्न परेको थियो परेको थिएन एनिमालियामा पऱ्यो अर्थोपोडामा पऱ्यो फाइलम क्लास इन्सेक्टामा पऱ्यो कमन नेम चाहिँ सिल्कोम अथवा सिल्क मथ भन्ने भए त्यहीलाई है सिल्क मथ भन्ने अब किन के पार्ट हो त्यो पछि आउँछ अनि त्यसपछि यसको साइन्टिफिक नेम एउटाको राखिदियो दुइटाको राखिदिन पर्दैन फेरि जान्ने भए दुईवटाको राखिदिएर आउँछ कृति गरेर एक्सटर्नल स्ट्रक्चर अफ सिल्क मथ है एक्सटर्नल बाहिरबाट हेर्दाखेरि देखिनेवाला सिल्क मथ कस्तो हुँदो रहेछ हेरौँ है त त्यहाँनिर फिगरमा देखाइरहेको छ मेल सिल्क मथ र फिमेल सिल्क मथ है अनि त्यसपछि मेल सिल्क मथमा के हुँदो रहेछ हेरौँ है त यहीँनिर म डिस्क्राइब गरिदिन्छु यसको यहाँनिर हेड हुन्छ यसको यहाँनिर टाउको यहाँनिर हुन्छ अगाडि देखेर हुन्छ अनि फिलर भनेको यिनी यसका दुईवटा एन्टिना हो यो फिलर भने है यसको एन्टिना हुँदो रहेछ अनि यहाँनिर थोरेक्स यहाँ माथि हुँदो रहेछ पखेटा त हुने नै भए अनि बाँकी रहेको यो पार्टलाई के भन्दा रहेछन् त एब्डोमेन भन्दा रहेछन् फिमेलमा पनि भन्ने त्यही नै भए त्यही भएर यहाँनिर नाम राखिदिएको छैन ल सिल्क मथ इज क्रिमी व्हाइट इन कलर यो चाहिँ के हुँदो रहेछ क्रिमी व्हाइट इन कलर हुँदो रहेछ इट इज अबाउट 2 to 3 centimeters इन लेन्थ 2 to 3 centimeters लेन्थ हुँदो रहेछ एन्ड साइनिङ इन नेचर यो अलि साइनिङ पनि हुँदो रहेछ अरे द बडी इज डिभाइडेड इन्टु थ्री पार्ट नेमली हेड थोरेक्स र एब्डोमेन मेन त्यो कुरा सम्झिनुपर्छ यसको बडीलाई तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ एउटा पार्ट त हेडतिरको पार्ट भयो सकिने हाल्यो अर्को पार्ट थोरेक्स अर्को पार्ट एब्डोमेन लेयर जस्तो हुने भयो है तिनवटा पार्टहरू नै भयो यसको ल अब हेडमा के हुन्छ भनेदेखि पियर अफ फिदरी भन्छ फिदरीहरू हुन्छ अरे अनि त्यसै गरी एन्टिना हुन्छ पियर अफ कम्पाउन्ड आई पनि हुन्छ यसको है एन्टिना भनेको त्यही फिलरवाला होला एन्टिना यसको एन्टिना हुन्छ टाढा टाढा कहाँ कहाँ के छ उसले गन्ध पाउनु पऱ्यो नि त थाहा पाउनु पऱ्यो नि त साउन्डबाट थाहा पाउनु पऱ्यो उसले कहाँ उडिरहेको बेलामा अथवा बसिरहेको बेलामा त्यहाँनिर त्यसको लागि हार्मफुल अब्जेक्टहरू केही छ कि छैन त्यो कुराहरू थाहा पाउनलाई एन्टिनाहरू हुन्छ अनि त्यसै गरी अब पेयर अफ कम्पाउन्ड आई आँखा त चाहियो नै त्यसको कम्पाउन्ड आई हुन्छ एन्ड द सकिङ टाइप अफ माउथ पार्ट यसको चाहिँ सकिङ टाइप अफ माउथ पार्ट हुन्छ है किनभने पछाडि यसले त्यहाँनिरबाट रसहरू चुस्नु पऱ्यो त्यो प्लान्टको त्यहाँनिरको सबै खानु पऱ्यो त्यसको लागि सकिङ हुन्छ यसको त्यो कुरा बुझ्यो है त्यसै गरी नेक्स्टमा जाउँ हामी अब द थोरेक्स बियर 3 pairs of legs यसको थोरेक्समा चाहिँ 3 pairs of legs हुन्छ अरे एन्ड 2 pairs of wings कभर विथ स्केल है यसको के हुँदो रहेछ त थोरेक्समा 2 pairs of legs हुँदो रहेछ हेरौँ है थोरेक्समा यो फिगरलाई नै मैले कपी गरेर तल राख्नु पर्दैछ थोरेक्समा यहाँनिर 2 pairs of legs हुँदो रहेछ है यो कुरा सम्झिनु पर्यो 2 pairs भनेपछि चारवटा हुन्छ है एक साइडमा 2 अर्को साइडमा 2 हुन्छ है त्यसको पनि कभर विथ स्केल स्केलहरूले कभर गरेको हुन्छ स्केलले चाहिँ पार्ट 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 जस्तो हुन्छ नि त्यसको क्या अनि द विङ्स आर अबाउट 25 mm इन लेन्थ यसको विङ्स चाहिँ 25 mm लेन्थको हुँदो रहेछ द एब्डोमेन विच इज हियरली एब्डोमेनमा चाहिँ हियरहरू हुँदो रहेछ कन्सिस्ट अफ 10 segments यसको हेर है एब्डोमेन 10 segments बनेको हुन्छ अरे द बडी अफ फिमेल सिल्क मथ इज वाइडर देन द मेल सिल्क मथ फिमेलको बडी चाहिँ वाइडर हुँदो रहेछ ए फिमेल फ्रगको पनि बडी ठुलो हुन्छ भनेर पढाएको थियो नि हामी 9th class त्यसै गरी सिल्क मथको पनि फिमेलको बडी चाहिँ के हुँदो रहेछ अलि ठुलो टाइपको हुँदो रहेछ ड्यु टु अ लार्ज नम्बर अफ एग इट कन्टेन यसले चाहिँ के गरे हुन्छ त भित्र बडीमा लार्ज नम्बर अफ एगहरू कन्टेन गर्ने हुनाले यसको जुन एडल्ट स्टेज छ एडल्ट स्टेजमा फिमेल चाहिँ अलिक ठुलो हुँदो रहेछ
The entire body is covered with minute scale. यसको इन्टायर बडीहरु माइनुट स्केलले कभर गरेको हुन्छ. एडल्ट आर विक एट फ्लाइङ एन्ड दे डु नट फिल. है एडल्टहरू के गर्दा रहेछन् त फ्लाइङ गर्ने बेलामा यिनीहरू त्यति धेरै उड्न सक्दा रहेछन् है विक हुँदा रहेछन्. एगहरू धेरै कन्टेन्ट गरेको हुन्छ बडी भारी हुन्छ त्यो हुनाले उड्न सक्दैन. धेरै केटी मान्छे धेरै दौड्न सक्दैनन् नि मोटामोटा केटा मान्छे हुन्छन् हुँदा त त्यस्तै भने अब के एन्ड दे डु नट फिड है यिनीहरूले चाहिँ के गर्दैनन् खाना खाँदैनन् त्यति धेरै त्यस्तो बेलामा एगहरू धेरै राखेको हुन्छ नि त है अनि अट्नु पऱ्यो नि खानुलाई ल. त्यसै गरी नेक्स्ट कुरा गरौँ अब हामी यसको एक्ज्याक्ट डायग्राम कस्तो हुन्छ हेरौँ है त. हेर है यस्तो हुन्छ है यसको लार्वा स्टेट चाहिँ के हुने रहेछ यस्तोमा लार्वा स्टेट यस्तोमा हुने रहेछ है. यसरी यसले धागो जस्तो यहाँनिर धागो जस्तो छोडेको छ नि हेऱ्यौ धागो जस्तो छोडेको छ. यहाँ मलबरी लिप्स छ हेर मलबरी लिप्समा बसिरहेको छ मजाले मलबरी लिप खाइरहेको छ यो लार्वा स्टेज हो है. अनि त्यस पछाडि यसलाई लार्वा स्टेजलाई मलबरी लिप धेरै खुवाउनु पर्ने हुन्छ. अनि यहाँनिर यसरी धागो जस्तो बनाएर यसले कोकोन बनाएर बसिरहेको हुन्छ यसलाई कोकोन भन्छन् है कोकोन फर्मेसन गरेर बसिरहेको हुन्छ अरे. अनि त्यसै गरी यसरी हेर्ने बेलामा चाहिँ यस्तो देखिन्छ अरे साइनिङ कलरको देखिन्छ वाइट साइनिङ कलरको हुन्छ भनेर भनेको थियो भर्खर हामी. यहाँनिर दुईवटा विङ्स दुईवटा एन्टिनाहरू भयो विङ्सहरू भयो एब्डोमेन भयो थोरेक्स भयो है यहाँनिर फिलर भयो अनि यहाँनिर कम्पाउन्ड आई हुन्छ यसको हेडमा त्यस्तो त्यस्तो कुराहरू भयो है त. त्यसै गरी लाइफ साइकल अफ सिल्क सिल्क मथको कुरा गरौँ है. अब लाइफ साइकल यसको के हुन्छ त कसरी कुन कुन स्टेजमा कसरी पार गर्छ भन्ने कुराहरूलाई हामी लाइफ साइकलमा लिन्छौँ. सिल्क मथ आर युनिसेक्सुअल. सिल्क मथ आर युनिसेक्सुअल. यिनीहरू युनिसेक्सुअल हुन्छन् त्यो भनेको के हो मेल छुट्टै हुन्छ फिमेल छुट्टै हुन्छ यिनीहरूको. तर फिमेल मथ यसलाई हामी यो सिल्क मथलाई चाहिँ मथ मात्रै पनि भन्छौँ फिमेल मथ मेल मथ त्यस्तो है. आर लार्जर देन द मेल. फिमेल चाहिँ के हुँदो रहेछ ठुलो हुँदो रहेछ. द एडल्ट मथ सेल्डम इट एन्ड आर प्राइमरली कन्सर्न विथ रिप्रोडक्सन. एडल्टवाला जुन फिमेल मथ भनौँ अनि सेल्डम इट एन्ड आर प्राइमरली कन्सर्न विथ रिप्रोडक्सन. यो चाहिँ प्राइमरली रिप्रोडक्सनसँग कन्सर्न हुने रहेछ यसले मजाले खाने रहेछन्. द मेल एन्ड फिमेल सिल्क मथ म्याट इन द टेल टु टेल पोजिसन एन्ड फर्टिलाइजेसन इज इन्टर्नल. यसको फर्टिलाइजेसन चाहिँ के हुँदो रहेछ इन्टर्नल हुँदो रहेछ है. इन्टर्नल फर्टिलाइजेसन भनेको बडीभित्र हुनेवाला फर्टिलाइजेसनलाई हामी इन्टर्नल फर्टिलाइजेसन भन्छौँ. बडीको बाहिर हुनेवाला फर्टिलाइजेसनलाई एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ है. आफ्टर म्याटिङ द मेल डाइज एन्ड फिमेल लेज एग. हेर है फर्टिलाइजेसन भइसके पछाडि मेल चाहिँ मर्दो रहेछ यिनीहरूको सिल्क मथको मेल मर्दो रहेछ अनि फिमेलले चाहिँ एग दिँदो रहेछ है. द लाइफ साइकल अफ सिल्क मथ कम्प्लिट इन अबाउट 45 days. 45 दिनमा सकिन्छ. द लाइफ साइकल हाइज द फलोइङ 4 फेज. ल अब ड्रइङ गर्न सिक्नु है. यसको ड्रइङ गर्न टक्क यसरी ड्रइङ गरेर यहाँनिर चाहिँ लाइफ साइकल लेख्नु. लाइफ साइकल अफ सिल्क मथ यो लार्वा स्टेट हुन्छ है. अनि यिनी नाम त्यस्तो धेरै जान्न पर्ने आवश्यक छैन लेख्नु पर्दैन. यहाँनिर पुपा हुन्छ लार्वाबाट पुपा बन्छ है. यहाँनिर कोकोन फर्मेसन हुन्छ अनि यहाँनिर एब्डोमेन यता यता के हुन् यहाँनिरबाट चाहिँ सिल्क निकालियो सिल्कम निकालियो अनि एडल्ट बन्छ यहाँनिर फिमेल एडल्ट मेल पनि यसै गरी बन्ने हो. यहाँनिर निस्किनुलाई कुनै मेल हुन्छन् कुनै फिमेल हुन्छन् अनि एडल्ट मेलले एक दिन्छ भन्ने भएको हेर कस्तो लेख्यो मेलले पनि एक दिन्छ यता मेल यता फिमेल लेख्या भए हुन्थ्यो उल्टो लेखा छ है. अनि त्यस पछाडि यहाँनिर मलबरी लिप्समा यिनीहरूले के गर्दा रहेछन् त एगहरू दिँदा रहेछन् अनि त्यसबाट एकबाट के हुँदो रहेछ त
लार्वा बन्दो रहेछ। अब सबै डिटेलमा हेरौँ है त। फर्स्टमा एकबाट भने पछाडि सिल्कम पहिला आयो कि एक पहिला आएको भन्ने कुरामा एक पहिला आएको रहेछ, यहाँ यसले एक लेखाएको छ है। त्यो क्वेसनको डाउट पनि क्लियर भयो ल। इमिडिएटली आफ्टर म्याटिङ, म्याटिङ पछाडि द फिमेल लेज अबाउट 300 to 400 egg, 300 to 400 एडहरू दिन्छ अरे इन अ क्लस्टर। क्लस्टर भनेर थाहा छ पाण्डे? क्लस्टर भनेर थाहा चाहिँ छैन होइन। क्लस्टर भनेको युनिभर्समा पनि काम लाग्छ, क्लस्टर अफ प्लानेट, क्लस्टर अफ स्टार भनेको थियो, क्लस्टर अफ ग्यास मोलिकुलहरू भनेको थियो। त्यो भनेको एकै ठाउँ पुरै जम्मा भएर बस्छन् भनेको है, क्लस्टर बनाएर बस्छन् भनेको होइन। यस्तै एउटा फिजाएर मजाले क्यारेटमा एगहरू राखेको हुन्छ नि हो, त्यसै गरी बसेका हुन्छन् भनेको क्या है। क्लस्टरहरू बनाएर बस्छन् अपन मलबरी लिप्स, मलबरी लिप्समा बस्छन् यिनीहरू। यसरी एगहरू त्यो मलबरी लिप्समा फिमेलले दिँदो रहेछ। दे स्टिक टु द लिप्स विथ जिलेटिनस सेक्रेसन है, जिलेटिनस पनि सेक्रेसन हुँदो रहेछ। जिलेटिनस भन्ने केमिकल सेक्रेसन गर्दो रहेछन् है त्यो एक एक सँगसँगै। त्यो कारणले गर्दा एक के गर्दो रहेछ त, त्यसमा टाँसिँदो रहेछ क्या, त्यो मलबरी लिप्समा टाँसिएर बस्दो रहेछ। एक लाइन इज कम्प्लिटेड इन 1 to 24 आवर, यसले 300 to 400 एक चाहिँ के गर्ने रहेछ, एकदेखि लिएर 24 आवर भित्रमा त्यसले दिँदो रहेछ है। 1 आवरदेखि लिएर 24 आवरको ग्यापमा अल एगहरू त्यहाँनिर ले गर्दो रहेछ होइन त। अनि त्यसै गरी द एग्स इन द बिगिनिङ आर व्हाइटिस, तिनीहरू चाहिँ सुरुमा व्हाइट हुन्छन्, सुरुमा है बिगिनिङमा चाहिँ व्हाइट हुन्छन्। इन इट्स बिगिनिङ आर व्हाइटिस, व्हाइटिस जस्तो कलरको देखि व्हाइटिस कलर हुने भए, स्मल पिन हेड साइज एन्ड लेटर दे चेन्ज इन्टु ग्रे आइज द डेभलपमेन्ट प्रोसिड, जब डेभलपमेन्ट प्रोसिड हुँदै जान्छ त्यति बेलामा चाहिँ के हुँदो रहेछ, ग्रे कलरको हुँदो रहेछ। त्यो जति मैले भनेको छु त्यति सबै लेख्न पर्दैन, मिलाएर 300 to 400 दिन्छ अनि त्यो पनि मलबरी लिप्समा, अनि यो टाँसिन्छ भन्न पर्दैन। 1 to 24 आवरसम्ममा कम्प्लिट गर्ने रहेछन्, योभन्दा बाँकी अब व्हाइटिस हुन्छन् पछि ग्रे हुन्छन्, भन्दा नि हुन्छ नभन्दा नि हुन्छ, धेरै लामो लेख्नु पर्दैन है। तिमीलाई 3-4 स्टेजको सबैको एकचोटि डिस्क्राइब गर्नुपर्ने हुन्छ, त्यो भएर है मिलाएर लेख्नुपर्छ। द फिमेल डाइज आफ्टर 4 to 5 days वेन एग आर लेट, जब एगहरू कम्प्लिट हुन्छन्, कम्प्लिट भएको 4 to 5 दिनभित्रमा के गर्दो रहेछ, फिमेल पनि सिद्धिँदो रहेछ है। मेल त उति बेला म्याटिङको बेलै सिद्धिन्छ, फिमेल चाहिँ के गर्दो रहेछ, 4 to 5 दिनसम्म चाहिँ बाँच्दो रहेछ है। वेन एग आर लेट, वेन मलबरी लिप्स आर नट एभाइलेबल, जब मलबरी लिप्स एभाइलेबल हुँदैन, इक्जाममा एकचोटि सोधेको छ, मलबेरी लिप्स एभाइलेबल नभएको बेलामा सिल्क मोथले कहाँ एक दिन्छ भनेको छ, त्यसले स्टोर कहाँ एक गर्छ भनेको है, एक स्टोर कहाँ गर्छ। द एग आर स्टोर इन द कोल्ड प्लेस टु एभोइड देयर ह्याचिङ, यहाँनिर अर्को कुरा के सोधेको छ भनेदेखि, मलबरी नभएको बेलामा है त्यसले चाहिँ किन कोल्ड प्लेसमा मलबरी लिप्स छैन भने पछाडि त्यसले किन, त्यसले कसरी एक दिन्छ भने आउँछ एउटा कुरा, अनि वाइ पनि सोधिरह हुन्छ फेरि है, कोल्ड प्लेसमा किन दिन्छ भनेर वाइमा सोधिरह हुन्छ है। धेरैचोटि सोधेको क्वेसन हो र यसले मलबरी लिप्स यदि भएन, एभाइलेबल भएन भने पछाडि त्यसले कोल्ड प्लेसहरूमा स्टोर गर्दो रहेछ टु एभोइड ह्याचिङ, भनेको फुट्नबाट बस्नको लागि, तात्यो भने घाममा तात्यो भने त फुट्ने भयो, त्यही भएर चिसो प्लेसमा के गर्दो रहेछ, त्यसले एगहरू दिँदो रहेछ। अनि वेन द एग्स आर प्लेस एट द टेम्परेचर अफ अबाउट 18 degrees Celsius to 25 degrees Celsius, भनेको नर्मल रुम टेम्परेचर हो, द लार्वा इमर्जेस आउट फ्रम द एग विदिन 10 to 12 days, 10 to 12 दिनको बिचमा त्यहाँ त्यो एगबाट लार्वा निस्किँदो रहेछ। त्यो ह्याचिङ भन्ने वर्डलाई सम्झिराख है, एकदम इक्जाममा सोध्छ किन मल एगहरू चाहिँ कोल्ड प्लेसमा राखिन्छ भनेर सोधिरह हुन्छ, मलबेरी लिप्स नभएको बेला एगहरू किन कोल्ड प्लेसमा लगाएर राखिन्छ, हामीले त कल्चर उ गर्नु पऱ्यो नि त, कल्टिभेट गर्नु पऱ्यो सपोज है, म हामीले त्यो तिम्रो सिल्क निकाल्नको लागि त घरमा पाल्नु पऱ्यो इन्सेक्टलाई त है, फ्याक्ट्री जस्तै बनाएर तिम्रो सपोज केही बनाएर चाहिँ अलिक ठुलै एरियामा यसलाई बनाएर राख्नु पऱ्यो, यसलाई राख्नको लागि त उसले एक दिन्छ कहाँ दिन्छ त्यसको हेरचाह गर्नु पऱ्यो है,
किन गर्नु पर्ने रहेछ, ह्याचिङ हुँदो रहेछ यो चाहिँ, अलिकति टेम्परेचर बढ्यो भने त साह्रै फुटिहाल्ने रहेछ आफै, त्यो नफुटोस् भन्नको लागि चाहिँ कोल्ड प्लेसमा लगाएर यसलाई सुरक्षित साथ राखिन्छ। अनि त्यस पछाडि बाह्र दसदेखि बाह्र दिनमा त्योबाट लार्वा निस्किँदो रहेछ है। भनेपछि हामी के गर्यौँ त, यो मलबरी लिप्स जब एक दियो यसको काम सकेर अब लार्वा स्टेजतिर इन्टर गर्दैछौँ है। लार्वा स्टेजमा हेरौँ अब, द सिल्कवर्म पासेस थ्रु फाइभ सब स्टेज ड्युरिङ द लार्वा फेज अफ इट्स लाइफ। यो चाहिँ के गर्दो रहेछ भनेदेखि, पाँचवटा स्टेज पार गरेर, स्टेज पार गरेर लार्वा स्टेज कम्प्लिट हुँदो रहेछ ए। दिस फाइभ स्टेज आर कल इन स्टेयर्स, इन स्टेयर भन्दा रहेछ हामी तिन सब स्पेसहरूलाई है, सब स्टेजहरूलाई भनौँ, तिन पाँचवटा सब स्टेजहरू छन्, त्यो पाँचवटा सब स्टेजमा कम्प्लिट गर्दो रहेछ लार्वा भन्ने लार्वा कम्प्लिट हुँदो रहेछ, लार्वाबाट कोकोन बन्दो रहेछ हो, त्यसलाई चाहिँ हामी के भन्नु भन्यौँ, इन स्टेयर भन्यौँ। टेन क्लासमा के हुन्छ भनेदेखि, एकदम साना साना एकदम माइनर पोइन्टहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है, जुन नाइन क्लास एट क्लास जस्तो हुँदैन। टेन क्लासमा के गर्छ इक्जाममा भनेदेखि, एउटा दुइटा क्वेसनहरू ट्विस्ट सोधिरहेको हुन्छ, त्यो ट्विस्ट सोध्ने बेलामा के गरिदिन्छ, यस्तै माइनर माइनर कुराहरू राखेर सोधिन्छ क्या, त्यो ह्याचिङको कुराहरू चाहिँ म्याक्सिमम टाइम सोधिरहेको छ, त्यो पनि ख्याल गर्नु है। द लार्वा द्याट कम्स आउट फ्रम द एग इज कल फर्स्ट इन स्टर, पहिलोचोटि जुन लार्वा निस्किन्छ एकबाट त्यसलाई चाहिँ हामी त्यो स्टेजलाई के भन्यौँ, फर्स्ट इन स्टर भन्यौँ। इट इज ग्रे इन कलर एन्ड द बडी कन्सिस्ट अफ 12 सेगमेन्ट, यसको चाहिँ के हुँदो रहेछ, ग्रे कलरको हुँदो रहेछ र यसको बडी 12 सेगमेन्टको हुँदो रहेछ। हेर द फर्स्ट इन स्टार स्टार्ट टु फिड भोरासियसली, यसले चाहिँ जब मलबरी लिप्स अलि धेरै खान थाल्छ है, अन द मलबरी लिप्स एन्ड ग्रो भेरी क्विकली, जति धेरै खुवाउन सक्यो त्यति धेरै ग्रो हुन सक्यो है फर्स्ट स्टेजको। अनि त आफ्टर 4 to 5 days, 4 to 5 दिन पछाडि चाहिँ इट स्टप फिडिङ, यसले चाहिँ खान रोक्दो रहेछ एन्ड बिकम इनएक्टिभ, त्यस पछाडि मजाले सुत्दो रहेछ है, यो मजाले खाना खाँदो रहेछ 4-5 दिनसम्म, नन स्टप मलबरी लिप्सहरू सब सकाइदिने रहेछ अनि त्यस पछाडि मजाले सुत्दो रहेछ। देन द फर्स्ट इनस्टर मोल्ड्स मोल्टिङ अकर 4 times एट द एज अफ 6, 12, 18, and 26 days रेस्पेक्टिभली है। यसले चाहिँ के गर्दो रहेछ त, मोल्ड गर्दो रहेछ कुन कुन डेजमा, 6, 12, 18, and 26 days। अनि त्यसै गरी हेर है, कसरी सोधिन त्यो मोल्ड गर्छ भने के भन्नु, हेरेको छैन कि क्या, यसले मोल्ड भनेको के हो भनेदेखि, यसको बडी डेभलपमेन्ट गर्छ भनेको है, यसको स्टेज जुन छ त्यो डेभलप हुँदै हुँदै जान्छ, त्यो डेभलप हुने भनेको के हो भनेदेखि, जस्तो हेयरहरू आउने है, अनि हेयर थोरेक्स यिनी कुराहरू बन्ने है, बिस्तारै बिस्तारै चेन्ज हुने, त्यसलाई चाहिँ हामी मोल्ड भन्छौँ है यो इन्सेक्टाको लागि। आफ्टर इच मोल्ड, प्रत्येक मोल्डमा इन स्टर ग्रो ऱ्यापिडली, यो चाहिँ के गर्दो रहेछ त, ऱ्यापिडली बढ्दो रहेछ ड्युरिङ मोल्डिङ, मोल्डिङ इट स्टप फिडिङ फर 20 to 24 hours है, 20 लिएर 24 hoursम्म चाहिँ के गर्दो रहेछ, यसले स्टप गर्दो रहेछ खानालाई। आफ्टर द फोर्थ मोल्ड, चारवाला जुन फर्स्ट मोल्ड छ, फोर्थवाला मोल्ड छ, फोर्थवाला मोल्ड पछि यस्तो हुँदो रहेछ है, अ पेयर अफ लङ स्याक लाइक सिल्क ग्ल्यान्ड डेभलप अन द लेटरल साइड अफ द बडी अफ द फिफ्थ इनस्टर, जब यसको फिफ्थ इनस्टर छ, फिफ्थ इनस्टरमा चाहिँ के गर्दो रहेछ त भनेदेखि, च्याक लाइक सिल्क डेभलप हुँदो रहेछ, ग्ल्यान्डहरू डेभलप हुँदो रहेछ यसको लेटरल साइड अफ द बडीमा है। द सिल्क ग्ल्यान्ड सेक्रेट अ काइन्ड अफ स्टिकी फ्लुइड, यसले चाहिँ के गर्दो रहेछ, त्यो सिल्क ग्ल्यान्ड छ नि जुन, त्यो सिल्क ग्ल्यान्डले चाहिँ के गर्दो रहेछ, स्टिक खालको चिप्किने खालको फ्लुइडहरू निकाल्दो रहेछ। वेन द सेक्रेसन अफ द सिल्क ग्ल्यान्ड कम्स इन कन्ट्याक्ट विथ एयर, जब त्यो चाहिँ एयरसँग कन्ट्याक्ट हुन्छ, इट बिकम हार्ड एन्ड फाइन थ्रेड, त्यस पछाडि के गर्दो रहेछ, त्यो हार्ड एकदम हार्ड र फाइन थ्रेड बन्दो रहेछ। द लार्वा स्टेज अफ अ सिल्क
ओम कम्प्लिट इन अबाउट 25 to 32 days. 25 देखि लिएर 32 डेजमा यसको लार्वा स्टेज के हुँदो रहेछ त कम्प्लिट हुँदो रहेछ. लार्वा स्टेज कम्प्लिट भयो. अब यसको भयो पुपा स्टेजमा. लास्टमै लाग्छ यो पुपा स्टेज पनि सकिदिहालौँ है त. ल इन पुपा स्टेज द लार्वा क्याटरपिलर गेट्स इन्क्लोज इन द कभर अफ फाइन थ्रेड इज कल्ड कोकोन. कोकोन यसको के हुँदो रहेछ भनेदेखि यसले चाहिँ के निकालेको थियो स्टिकी फ्लुइड निकालिरहेको थियो. त्यो स्टिकी फ्लुइड चाहिँ के गर्दो रहेछ त फ्लुइडबाट बाहिर थ्रेड जस्तो बनेर यसरी धागो अघि मैले स्लाइडमा देखाएको थिएँ नि हो त्यो त्यो स्टिकी फ्लुइडको नाम छ त कहिले काहीँ जिल्याटिनस है. त्यो स्टिकी फ्लुइडलाई जिल्याटिनस भन्छन्. जिल्याटिनस एकमा निकाल्ने त्यही नै हो यो पनि है. अनि त्यसपछि धागो जस्तो फाइन निकालिरहेको हुन्छ यसले. अनि सर यहाँनिर बाहिर के गर्छ एउटा लेयर बनाएर बस्छ. यसको कोकोन स्टेज भोलिमा देखाउँला छुट्टै फिगरमा भोलिको क्लासमा. अनि त्यसै गरी हेरौँ है द कोकोन इज अ व्हाइट अर येल्लो. यो कोकोन चाहिँ व्हाइट अथवा येल्लो कलरको हुँदो रहेछ. थिक ओभल क्याप्सुल. थिक ओभल क्याप्सुल बाहिरतिरबाट हुँदो रहेछ भित्रतिर खाली हुँदो रहेछ क्या. क्याप्सुल जस्तो त्यो लामोवाला क्याप्सुल हुन्छ नि खाएको थियो कहिले काहीँ हो त्यस्तो खालको क्याप्सुल जस्तो बन्दो रहेछ भनेको. द क्याटरपिलर है द क्याटरपिलर लार्वा चेन्जेड इन्टु यसले चाहिँ यो जुन क्याटरपिलर लार्वा थियो त्यो लार्वाले के चेन्ज त्यो चाहिँ चेन्ज भएर क्राइसलिस इनसाइड कोकोन. कोकोन भित्र है कोकोनको भित्र चाहिँ लार्वा बसिरहेको हुन्छ. बाहिरबाट आफूलाई घेरिया हुन्छ उसले कोकोन बनाएको हुन्छ. अनि त्यस पछाडि क्राइसलिस बनाउँछ अरे. इट इज द इनएक्टिभ स्टेज इन विच इट इट्स बडी इट अन्डरगोज भेरी इम्पोर्टेन्ट एक्टिभ चेन्ज कल मेटामर्फोसिस. मेटामर्फोसिस भनेको यसको बडीमा हुनेवाला चेन्ज है. यसको स्टेजमा भएको चेन्ज यसको बडीमा भएको डेभलपमेन्ट तिनीहरूको फिजिकल डेभलपमेन्ट भनौँ अब यसलाई राम्रोसँग बुझ्दा. इट नाउ स्टप फिडिङ बट सो इन्टर्नल डेभलपमेन्ट. यसले के गर्दो रहेछ त खाना खाना बन्द गरेर आफ्नो बडीको इन्टर्नल डेभलपमेन्ट गर्दो रहेछ. द पुपा स्टेज अफ सिल्क मोथ कम्प्लिट इन अबाउट 12 to 14 days. यसको पुपा स्टेज चाहिँ के गर्दो रहेछ त 12 लिएर 14 days कम्प्लिट हुँदो रहेछ. अनि सिल्क फाइबर इज अप्टेन फ्रम द कोकोन अफ सिल्क मोथ. है ती सिल्क मोथको जुन कोकोन स्टेज छ बाहिरको जुन कोकोन बनेको छ त्यहीबाट हामीले सिल्क प्रोडक्सन गर्ने हो सिल्क निकाल्ने हो. अब योभन्दा पछाडि सोध्नेवाला इक्जाममा सोध्छ मोस्ट इम्पोर्टेन्ट पनि छ. फर अप्टेनिङ सिल्क है सिल्क निकाल्नको लागि चाहिँ द कोकोन आर केप्ट इन बोइलिङ वाटर. बोइलिङ वाटरमा लगेर अथवा तातो पानीमा लगेर ओभनमा लगेर राखेर त्यसलाई के गर्दो रहेछन् कोकोनलाई लगेर राख्दा रहेछन् ओभन टु डिस्ट्रोय द ग्लू अफ कोकोन. त्यो पनि सोध्छ वाइ फर अप्टेनिङ सिल्क फ्रम कोकोन्स आर केप्ट इन बोइलिङ वाटर भनेर सोध्छ एक्जाममा है. वान मार्क्सको क्वेसन सोध्ने यस्तै नै हो है. किन रहेछ त त्यहाँनिर त्यो ग्लु हुँदो रहेछ स्टिकली फ्लुइडहरू निकालेको थियो नि अघि नै कोकोन बन्ने बेलामा बाहिरतिर धागो जस्तो बनाएको थियो हो त्यो चाहिँ चिप्किनेवाला हटाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ हामीले हट ओभनमा लगेर राख्नुपर्ने रहेछ. देन द सिल्क फाइबर इज अनवाउन्डेड फ्रम देम र त्यसलाई चाहिँ के गर्नु पऱ्यो अब सिल्क फाइबरलाई मजाले मेसिनमा राखेर बेरेर राख्नु पऱ्यो. द लेन्थ अफ द थ्रेड युज इन द फर्मेसन अफ वान कोकोन इज अबाउट 1000 meters. हेर त एउटादेखि एउटा सिल्क मथदेखि एउटा कोकोनदेखि चाहिँ के गर्दो रहेछ 1000 metersम्मको सिल्क मथ निकाल त्यो सिल्क निकाल्न सकिँदो रहेछ है. सिल्क चाहिँ 1000 metersम्मको आउँदो रहेछ एउटादेखि एउटा कोकोनदेखि 1000 metersम्मको सिल्क अप्टेन गर्न सकिँदो रहेछ है.